Hello guys, welcome back to my channel. So today I'm back for a brand new video. So today we'll be discussing about how to search for a PhD position in Europe, especially in Nordic countries. What are the general requirements to apply for a PhD positions, and also I will be talking about little bit about how can you increase your chance of getting selected for PhD positions. हैन? So यति भनिराख्दाखेरि अब सुरुमा चाहिँ I want to show you something that every PhD students or prospective PhD students should watch. So I was recently using LinkedIn and I saw this. Somebody wrote this on LinkedIn and I think it's very important that every PhD students know this, and every students who are willing to apply for PhD or do PhD should know this, because I see a lot of people who are doing their PhD are struggling financially. During my PhD, I was barely staying afloat financially. I was working part-time on top of my studies, living in an expensive city, and felt like every month I was barely keeping up. Saving money wasn't something that ever crossed my mind because I was too busy just trying to cover the necessities. यस्तै नै हुन्छ क्या वास्तवमा धेरै. मैले पनि यहाँ कति धेरै अब PhD स्टुडेन्टहरू देखेको छु जो चाहिँ अब यो फुड डेलिभरीहरुमा काम गर्नुहुन्छ अथवा चाहिँ अरू एक्स्ट्रा टाइम पनि गर्नुहुन्छ. मैले त्यो नराम्रो भन्न खोजेको होइन, तर अब PhD गर्ने बेलामा चाहिँ तपाईको कति धेरै टाइमहरु चाहिँ अब लेख्ने, पढ्ने, पब्लिश गर्नको लागि, डाटा एनालाइसिस गर्ने, पढ्ने, थुप्रो गर्नुपर्छ के काम. सकेसम्म मेरो विचारमा चाहिँ भ्याइदैन एक्स्ट्रा कामहरु गर्न. त्यो जसले एक्स्ट्रा काम गर्ने भ्याइरहेछ एक्स्ट्रा अर्डिनरी मान्छेहरु नै हो, अथवा चाहिँ फाइनान्शियली अब अलिकति कम अब विक भएर चाहिँ त्यस्तो काम गर्नु परेको हुन सक्छ. तर साच्चै अब टाइम चाहिँ अलिकति मलाई चाहिँ लिमिटेड जस्तो लाग्छ हैन, लिमिटेड हुन्छ जस्तो लाग्छ PhD मा. अनि जो पनि अब PhD गर्ने सोच्दै हुनुहुन्छ उहाँहरुले चाहिँ अब आफ्नो चाहिँ फाइनान्शियली कसरी स्टेबल हुने अथवा आई डोन्ट नो अब कसरी अगाडि बढ्ने फाइनान्शियली चाहिँ त्यो चाहिँ एकदम सोच्नुपर्छ, किनकि धेरै स्यालेरी हुँदैन युरोपमा. युरोपमा अब PhD भनेको चाहिँ एज अ पेड जबै हो. तपाईले चाहिँ एज अ युनिभर्सिटीको इम्प्लोइ बिहेभ गर्छ अनि तपाईलाई चाहिँ युनिभर्सिटीले पे गरे जस्तै नै हो त्यो. सो यो चाहिँ इम्पोर्टेन्ट छ. त पढाइतिर लाग्ने कि पैसा कमाउनतिर लाग्ने कि अब तपाईको लाइन के हो, रिसर्चर बन्ने हो कि के हो, अब अलिकति गाह्रो छ यो चाहिँ. अनि यसमा चाहिँ अब म मेरी क्युरी PhD भएको, मेरी क्युरी PhD स्टुडेन्ट भएको नाताले चाहिँ मेरी क्युरी PhD स्टुडेन्ट चाहिँ युरोपियन युनियनले फन्ड गर्नेवाला PhD प्रोग्रामहरु हो. अनि यसमा चाहिँ कम्पेरेटिभली अरु PhDहरु जो स्टेट फन्डेड हुन्छ अथवा चाहिँ यो युनिभर्सिटीले दिने PhD हुन्छ त्यो भन्दा चाहिँ अलिकति अपर्च्युनिटिजहरु अनि पछि ट्रेनिङ्सहरु अनि आएर चाहिँ के रे यो लिभिङ अलाउन्स अनि स्यालेरी पनि अलि बेटर हुन्छ, राम्रो हुन्छ हैन. तपाईलाई बताइ देखाउँछु अहिले अब अरु कन्ट्रीहरुमा चाहिँ कति छ. जस्तै अब यहाँ इस्टोनियन, म चाहिँ अब इस्टोनियन युनिभर्सिटी, म चाहिँ यो इस्टोनियामा युनिभर्सिटी अफ टर्तुमा छु. म चाहिँ थर्ड इयर स्टुडेन्ट हो. अनि यहाँ चाहिँ PhD स्टुडेन्टहरुलाई मैले देखेको 1400 देखि 1500 त्यस्तो समथिङ दिदो रहेछ. अनि मेरी क्युरी स्टुडेन्टहरुको चाहिँ अलिकति बढी हुन्छ. अनि फ्रान्समा पनि त्यस्तै कन्डिसन छ. फ्रान्समा मेरो साथीहरुको पनि त्यस्तै 1500 1600 महिनाको दिन्छ. यो चाहिँ अब के रे ट्याक्स कटाएर होला त्यति पाउने उहाँहरुले. अनि त्यो चाहिँ फेरि अब म्यानेज गर्न गाह्रै हुन्छ, किनकि आजभोलि अब रेन्ट, ग्रोसरीज सबै एक्सपेन्सिभ भइरहेछ, ट्रान्सपोर्टेसन, इन्टरनेट, दुनिया दिवाना सब एक्सपेन्सिभ भइरहेछ. गाह्रो छ. PhD गर्ने भनेर मात्र हुँदैन, फाइनान्शियली पनि सबै कुराहरु हेर्नुपर्छ भन्न खोजेको मात्रै हो मैले पोस्ट देखाएर चाहिँ. सो लेट्स बिगिन आजको टपिकमा. सो अब म चाहिँ एग्रिकल्चरल ब्याकग्राउन्ड भएको स्टुडेन्ट भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई एग्रिकल्चरल भ्याकेन्सीजहरु नै देखाउँछु, तर खोज्ने तरिका अरु ब्याकग्राउन्डको लागि पनि त्यही नै हो है. अब यो स्वेडिश युनिभर्सिटी अफ एग्रिकल्चर साइन्सेस भनेको चाहिँ एग्रिकल्चर सेक्टरको चाहिँ खतरा युनिभर्सिटी हो यो हैन. मैले जुन मास्टर्स गरेको थिए एम प्लान्ट युरोपियन मास्टर्स इन प्लान्ट ब्रिडिङ 2020 देखि 2022 सम्म. हाम्रो यो स्विडेन SLU पनि एउटा चाहिँ पार्ट थियो यो प्रोग्रामको. त्यही भएर SLU मा मैले पनि जाने अनि हेर्ने, घुम्ने, पढ्न त पढिन मैले त्यहाँनिर, तर त्यहाँको ल्याब फ्यासिलिटिजहरु मैले हेरेको छु, देखेको छु, राम्रो छ हैन. सो कसरी खोज्ने अब यहाँनिर ट्याक्क जब भ्याकेन्सीज भनेर SLU तपाईले हानिसकेपछि यो पेजमा आउँछ. तपाई टाइप अफ इम्प्लिमेन्ट भन्ने रहेछ, खोज्न चाहिँ आफै खोज्न पर्छ है साथीहरु.
अब यहाँ चाहिँ अब विभिन्न रिसर्च ग्रुपहरू हुन्छ तपाईँले अब रिसर्च ग्रुप इन स्विडेन भनेर हान्यो भने पनि त्यहाँनिर अब फुडमा काम गर्ने छुट्टै होला, सोइलमा काम गर्ने छुट्टै होला, रुटमा काम गर्ने छुट्टै होला, अथवा चाहिँ फरेस्टको ट्रिजहरूमा काम गर्ने छुट्टै होला होइन, त्यस्तोहरू हुन्छ। तपाईँले चाहिँ अनि त्यही अनुसार खोजेर यहाँनिर ट्याक्क यहाँ चाहिँ स्विडेनमा चाहिँ तपाईँको एसएलयुमा चाहिँ थुप्रो 2-3टा ठाउँहरू पनि छ काम गर्ने, उनीहरूको लोकेसन फरक फरक ठाउँमा छ क्या। उपसालामा छ होइन, अनि म गएको अल्नापमा हो, अल्नापमा छ, अनि उमिया भन्ने छ झन् नर्थमा। अनि यहाँ भन्नै पर्ने कुरा चाहिँ अब तपाईँ नर्दिक कन्ट्रिजहरूमा फेरि अब के अरे पिएचडी गर्ने सोच्दै हुनुहुन्छ, इन्ट्रेस्टेड छ भने चाहिँ यो नर्दिक कन्ट्रिजहरूमा चाहिँ विन्टरमा चाहिँ बिजोगै हुन्छ। बिजोग के मानेमा भन्दाखेरि सनलाइट हुँदैन, अनि कति मान्छे चाहिँ अब डिप्रेसनमा हुने, यहाँ चाहिँ एक्स्ट्रा भिटामिन डी सप्लिमेन्ट्स लिनुपर्छ क्या। अनि त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। यदि तपाईँ चाहिँ विन्टर मन पर्दैन, विन्टर सहन सक्दैन, चिसो सहन सक्दैन भने चाहिँ यो कन्ट्रिजहरूमा तपाईँहरूले चाहिँ नजानु भन्छु म चाहिँ, किनकि एकदम धेरै नै चिसो हुन्छ। -15 -20 लास्ट विन्टर चाहिँ धेरै चिसो थियो यस्तोमा पनि, -20 -25 धेरैपटक हान्यो क्या यहाँनिर पनि। अनि यो स्पेसली अब फिनल्यान्ड, इस्टोनिया, नर्वे यिनीहरू भनेको त धेरै चिसो देश हो। त्यही भएर तपाईँलाई चाहिँ चिसो मन पर्दैन भने चाहिँ जतिसुकै पोजिसन राम्रो भएर पनि तपाईँलाई गाह्रो हुनसक्छ यो वेदरको कन्डिसनले गर्दाखेरि। सो यसमा एकदम ध्यान दिनुपर्छ। त्यो भयो एसएलयुको भयो होइन। अब मैले यहाँनिर चाहिँ तपाईँलाई आरुस युनिभर्सिटी, जो चाहिँ डेनमार्कको एकदम राम्रो युनिभर्सिटी हो यो पनि। अनि यहाँ चाहिँ मैले गएर 2-3 महिना मेरो एक्सपेरिमेन्टको लागि पनि मैले त्यहाँको रिसर्चरहरूसँग कोलाबोरेट गर्ने मौका पाएको थिएँ। मेरो एक्सपेरिमेन्टको लागि मैले सोइल अनि रुट स्याम्पल्सहरू आरुस युनिभर्सिटीको एउटा रिसर्च ल्याबबाट नि रिसर्च डिपार्टमेन्टमा कोलाबोरेट गरेर त्यहाँबाट लिएर आउने मौका पाएको थिएँ। सो यहाँनिर चाहिँ तपाईँलाई एग्रिकल्चर मात्र होइन तर अरू फ्याकल्टीहरूको पनि पिएचडी के अरे पेजहरू सिधै डिरेक्ट नै यतानिर रहेछ। तपाईँले चाहिँ भ्याकेन्ट पोजिसन एट आरुस युनिभर्सिटी भनेर खोज्नुभयो भने चाहिँ यो पेजमा तपाईँ आइसकेपछि फ्याकल्टी अफ आर्ट्स रहेछ, अब स्कुल अफ हेल्थ, ग्रेजुएट स्कुल, बिएसएस भनेको के सोसल स्टडिज होला, पोलिटिकल साइन्सहरू रहेछ। सानो भयो यो, ओके ठुलो गरे। अब पोलिटिकल साइन्स, इकोनोमिक्स। अब म चाहिँ एग्रिकल्चर फिल्डको भएको कारणले गर्दाखेरि सिधा एग्रिकल्चर, नेचुरल साइन्स, यहाँनिर चाहिँ कम्प्युटर साइन्स भन्ने रहेछ, जियो साइन्स, मोलिकुलर बायोलोजी एन्ड जेनेटिक्स। भ्याकेन्ट पोजिसन टेक्निकल, हामीलाई चाहिँ एग्रोइकोलोजी हो। अब यहाँनिर हेरौँ है त, धेरै फिल्डहरू रहेछ नि, तपाईँले हेर्नुभयो नि, आफै खोज्नुपर्छ। मलाई अब अरू फिल्डको मान्छेले कसरी खोज्ने भनेर सोधिरहेको छ, कसरी खोज्ने हो, यसरी नै खोज्ने हो, अब उपाय नै छैन। टटट एप्लाई फर अ पिएचडी पोजिसन यहाँ मजाले दिइराखेको छ होइन। एप्लिकेसन डेडलाइन के हो, प्रोजेक्ट टाइटल के हुनसक्छ तपाईँले। अब यहाँनिर मलाई अलिकति इन्ट्रेस्टिङ वाला एउटा कृषिको मैले भट्टा पनि तपाईँलाई म सर भित्र गएर देखाउँछु है त। अन्त यो इन्ट्रेस्टिङ रहेछ, सोइल कार्बन सिक्वेस्ट्रेसन एन्ड सोइल हेल्थ इन एग्रो इकोसिस्टम्स। ओहो यानेस योर्गेन इरिक्सन, यो मैले जुन प्रोफेसरहरूबाट डेटा पाइरहेको छु अथवा मैले जहाँबाट सोइल एन्ड रुट स्याम्पल ल्याएको त्यो योहानेस भने चाहिँ त्यहीको रहेछ। अब यहाँ चाहिँ हामीले भन्नेखेरि जोहानेस भनेर भन्छौँ, उनीहरूको भाषामा चाहिँ यो जे प्रोनाउन्स गर्दैन योहानेस भनेर भन्नुपर्छ यिनीहरूलाई, योहानेस लोन येन्सन हो यसको नाम। यहाँ चाहिँ अब मजाले भनेको छ, सोइल कार्बन सिक्वेस्ट्रेसन एन्ड सोइल हेल्थ इन एग्रो इकोसिस्टम भन्ने टपिक हुने रहेछ। टाइटल यो हो कहिलेदेखि कहिलेसम्म त, यो चाहिँ सुरुवात हुने सेप्टेम्बरबाट सुरु हुँदो रहेछ। सेप्टेम्बर भनेको तपाईँलाई मे, अब आज मे 10 भयो, जुन जुलाई अगस्त 3 महिना छ सुरु हुन चाहिँ। तपाईँ सेलेक्ट भयो भने अब के गर्ने कसो गर्ने सबै यहाँनिर अब डिटेलमा छ। यो चाहिँ फन्डेड बाई 2 प्रोजेक्ट्स, 2टा गर्दै रहेछ मिनिस्टर यति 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 डेनमार्कले, अनि पछि यो डेनिस एग्रो सिस्टम। ओके प्रोजेक्ट डिस्क्रिप्सन टाटा एप्लिकेसन टु पिएचडी पोजिसन मस्ट होल्ड। अब कुनै कुनै पोजिसनहरूमा चाहिँ तपाईँले ब्याचलर्स मात्र गर्नुभएको छ भने नि एप्लाई गर्न पाउनुहुन्छ। म पछि तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु, त्यही भएर हेर्न नै पर्छ क्या, नहेरिकन थाहै हुँदैन। अब यसमा चाहिँ तपाईँलाई मास्टर्स गर्नुपर्छ भनेर भनेको छ। केमा त, सोइल साइन्स, एग्रोबायोलोजी, एग्रिकल्चर साइन्स, बायोसिस्टम्स इन्जिनियरिङ, बायोलोजीहरू सिमिलर। इन्ट्रेस्ट इन सस्टेनेबल एग्रिकल्चर, इङ्ग्लिस आएको बोल्ने त्यो आइएल्सको होला सायद। अब यो पनि कुरा गर्न सकिन्छ तिनीहरूलाई, आइएल्स गरेको छैन भने पनि होइन। अनि अब साइन्टिफिक राइटिङ एन्ड कम्युनिकेसन स्किल्स, मेरो क्यामेराले काम गर्न छोडेछ, सरी फर द्याट, आई डोन्ट नो वाइ। अनि प्लेस अफ इम्प्लोइमेन्ट, कहाँनिर काम गर्ने भनेको यो अब आरुस युनिभर्सिटीमा 2-3 ठाउँमा छ, फ्ल्याकेबर्गमा छ, फोल्मगार्डमा छ, विभिन्न ठाउँमा छ। अब यो चाहिँ भिभोकमा रहेछ होइन। जेनरली धेरै डकुमेन्ट्सहरू नै चाहिँदैन क्या, तपाईँले के भनेको छ त्यहाँनिर, दिस खै त
जेनरली तपाईँले चाहिने हो सिभी, मोटिभेसन लेटर अनि पछि रिकमेन्डेसन लेटर नै हो दुईजना प्रोफेसरबाट अथवा चाहिँ अरू कोहीबाट, दुईजना सुपरभाइजर के अरे सुपरभाइजर दुईवटा रहेछ, यो योगेन र योहानेस भन्ने रहेछ होइन। तपाईँलाई चाहिँ चाहिने डकुमेन्ट फलो दिस लिङ्क भनेको छ, यहाँनिर के चाहिन्छ यतानिर छ, यता इन्फर्मेसनहरू राख्ने भयो टाटा टाटा सबै अब के भर्नु पऱ्यो तपाईँले। अब चाहिने भनेको त धेरै चाहिँदैन क्या, मोटिभेसन लेटर अनि तपाईँहरूको डकुमेन्ट्स, मास्टर्सको ट्रान्सक्रिप्ट्सहरू होला, अनि तपाईँहरूले अब कहीँ कन्फरेन्सहरूमा प्रेजेन्ट गर्नुभएको छ भने त्यसको पनि अब पेपर सेपर अथवा चाहिँ के अरे सर्टिफिकेटहरू हुनसक्छ, पेपर पब्लिकेसनहरू हुनसक्छ, त्यो चिजहरू चाहिँ तपाईँले अदर इन्फर्मेसन टु कन्सिडरमा राखे पनि हुन्छ। चाहिने भनेको सिभी, मोटिभेसन लेटर, रेफरेन्स लेटर फ्रम यर सुपरभाइजर्स, त्यही हो सबभन्दा इम्पोर्टेन्ट चिजै। अनि पछि बुम सेन्ड गर्दै थिचिदियो। अनि तपाईँलाई चाहिँ अब त्यसपछिको प्रोसेस चाहिँ अब तपाईँको एप्लिकेसन डकुमेन्ट्सहरू चाहिँ उनीहरूलाई ठिक लाग्यो चित्त बुझ्यो भने चाहिँ अब जतिजनाले एप्लाई गर्नुभएको छ त्योमध्येबाट अब कतिजना अब 8-9 जना अथवा 10 जना सर्टलिस्ट गर्छ, इन्टरभ्यू गर्छ, इन्टरभ्यूबाट जसले राम्रो गर्यो उसलाई लिन्छ उनीहरूले होइन। अब यो त नर्मल पिएचडी एप्लाई गर्नेहरूले गर्ने भयो। अब आफ्नो चान्स बढाउनलाई चाहिँ के गर्ने त नि होइन। तपाईँले जहिले पनि पिएचडी एप्लाई गर्दाखेरि चाहिँ अब यो मैले यो पोजिसनमा सपोज मैले एप्लाई गर्न लागिरहेको छु भने चाहिँ मैले यो प्रोफेसरहरूको चाहिँ पेपर पढ्नु पऱ्यो क्या, रिसेन्टली एटलिस्ट के गरिरहेको छ। मैले यहाँनिर चाहिँ जस्तै गुगल स्कलरमा गएर होइन, यो यसको त मैले धेरै नै गरिरहेको हुन्छु, यहाँनिर गएर चाहिँ रिसेन्टली चाहिँ उसले केमा काम गरिरहेको छ, एटलिस्ट उसको सबैभन्दा मोस्ट साइटेड पेपर्सहरू कुन हो होइन। रिसेन्टली मैले इयरमा थिचेँ भने चाहिँ रिसेन्टली केमा काम गरिरहेको छ थाहा हुन्छ नि त। रिसेन्टली चाहिँ उसले पेपरहरू चाहिँ केमा काम गरिरहेको छ भन्ने कुरा अब जस्तै यहाँनिर चाहिँ उसको पेपरहरूमा कति धेरै कार्बन, कभर क्रप्स, ग्रासल्यान्ड यस्तो चिजहरू आइरहेछ, सोइल सस्टेनेबिलिटी, सोइल कार्बन यस्तो कुराहरू आइरहेको छ। उनीहरूले चाहिँ केमा काम गरिरहेछ भन्ने कुरा थाहा भइसकेपछि हामीले यो एटलिस्ट जानकारी लिएर थाहा पाएर अलिकति डिटेलमा चाहिँ पढ्नुपर्छ, उहाँहरूको पेपर चाहिँ पढ्नुपर्छ, के एटलिस्ट केमा काम गरिरहेको चाहिँ थाहा हुनुपर्छ क्या उहाँहरूले होइन। अनि त्यसो थाहा भइसकेपछि तपाईँहरूले चाहिँ मोटिभेसन लेटर पनि त्यही अनुसारले चाहिँ तपाईँले लेख्नुभयो भने चाहिँ चान्सेस इन्टरभ्यू कलको हुने राम्रो हुनसक्छ, त्यही नै हो। अब अरू एप्लाई गर्ने तरिका चाहिँ मैले यता पनि अरू छ। अब तपाईँले चाहिँ युनिभर्सिटीमा मात्रै एप्लाई गर्नुपर्छ भन्ने पनि छैन, पिएचडी एप्लाई गर्ने चाहिँ थुप्रो तरिकाहरू हुन्छ। जस्तै अब फर्स्ट वाला चाहिँ अब यही युनिभर्सिटीको अफिसियल वेबसाइटमै गएर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुभयो होइन। अनि अर्को भनेको तपाईँले प्रोफेसरहरूलाई पनि इमेल गर्न सक्नुभयो, म चाहिँ यसो हो, मेरो रिसर्च के अरे मेरो चाहिँ रिसर्च इन्ट्रेस्ट यो हो, मैले यो गरेको छु, मेरो यसो पब्लिकेसन्सहरू छ, एकदम स्पेसिफिक इमेलहरू लेखेर उहाँहरूलाई पनि डाइरेक्ट एप्रोच गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ तपाईँले यसरी रिसर्च इन्स्टिट्युटहरू पनि हुन्छन् जसले चाहिँ पिएचडी भ्याकेन्सीहरू खुलाइराखेको हुनसक्छ। यिनीहरूसँग चाहिँ अब युनिभर्सिटीहरूसँग कोलाबोरेसन हुन पनि सक्छ, नहुन पनि सक्छ। यो लुकेमा पनि मैले काम गरेको थिएँ, इन स्ट्रबेरी प्री ब्रिडिङमा मैले चाहिँ फिनल्यान्डको कुन ठाउँ हो त्यो तुर्कु भन्ने ठाउँमा काम गर्ने मैले मौका पाएको थिएँ। यहाँ चाहिँ 3 मन्थ्सको लागि मैले इन्टर्नसिप गरेको थिएँ मैले मास्टर्स सकिसकेपछि। सो यहाँ पनि तपाईँहरूले चाहिँ हेर्नुहोस्, पाउनुहुन्छ एग्रिकल्चर रिलेटेड फिल्डहरूको चाहिँ भ्याकेन्सीहरू यहाँ पनि हुन्छ, स्यालेरी राम्रै हुन्छ फिनल्यान्डमा पनि। तपाईँलाई मैले किन भनेको थिएँ, मैले चाहिँ यो लिङ्क्डइनमा देखेको थिएँ, अनि लिङ्क्डइनमा पनि धेरै चिजहरू आइरहेको हुन्छ पिएचडी पोजिसन्सहरू, लिङ्क्डइनमा पनि तपाईँलाई एउटा चाहिँ तरिका भयो। अनि यो हेर्दै थिएँ तपाईँले इम्पेरियल कलेज अफ लन्डनमा चाहिँ यहाँनिर यतानिर मैले सर देखाउँछु है त। यो चाहिँ माइक्रोएजामा काम गर्नेवाला प्रोजेक्ट रहेछ। यसको डेडलाइन चाहिँ तपाईँको जुलाई 1 जस्तो लाग्यो, कहिले हो डेडलाइन, जुन 1 रहेछ होइन, धेरै टाइम बाँकी छैन। अनि यहाँनिर चाहिँ तपाईँलाई तलतिर के भनेको छ, अब्जेक्टिभ्सहरू भयो, डिटेल्स भयो, कसले एप्लाई गर्न पाउँछ त नि भन्ने खालको इन्फर्मेसन छ क्या। एप्लिकेन्ट सुड ह्याभ फर्स्ट क्लास अर हाई भनेको बिएससी डिग्री मात्र भयो, बिएससी डिग्री भएको मान्छेहरूले पनि एप्लाई गर्न पायो, प्लस अब मास्टर्स डिग्री भयो भने चाहिँ स्ट्रङली प्रिफर्ड होइन। तपाईँको ब्याचलर्स डिग्री छ तर तपाईँको पब्लिकेसन्सहरू राम्रो छ भने तपाईँले एप्लाई गर्न पाउनुभयो क्या यसमा। अब नलेज केमा कसो कसो हुनुपर्छ त यहाँनिर छ। अनि यहाँ पनि चाहिने भनेको त्यही नै हो, सिभी, कन्ट्याक्ट डिटेल्स फर 2 रेफरेन्सेस अनि मोटिभेसन लेटर नै होला हो। पर्सनल स्टेटमेन्ट भनेको मोटिभेसन लेटर होइन। अनि टाटा गरेर यहाँनिर इमेल गरेर पठाउने। सो अब पैसा कति हो के हो कति दिन्छ, अब युके आजभोलि युके पनि एकदम महँगो भइरहेछ यार,
गाह्रो छ, सजिलो चाहिँ छैन है पिएचडी गर्ने भनेको चिज। धेरै कुराहरू हेर्नुपर्छ, एकदम स्ट्रेसफुलवाला जब भयो, मजाको जबवाला होइन। 3-4 वर्ष एकदम धेरै काम हुन्छ, पढ्न पर्ने, लेख्न पर्ने, पब्लिस गर्न पर्ने, गाह्रो कुरा हो। त्यही भएर एकदम अब गाह्रो कुरा हो होइन। यो पनि राम्रो युनिभर्सिटी हो, स्विडेनमा तपाईँले गर्ने हो भने चाहिँ लुन्ड चाहिँ आई थिङ्क वर्ल्डमा टप 100 यसमा परिराखेको हुन्छ युनिभर्सिटी। राम्रो युनिभर्सिटी हो यो होइन। अब यही नै हो एप्लाई गर्ने तरिकाहरू चाहिँ, खोज्ने, युनिभर्सिटीको वेबसाइटमा जाने, अथवा चाहिँ गुगल स्कलरमा गएर तपाईँले अब प्रोफेसरहरूको पेपर चाहिँ पढ्नुहोस्। त्यो चाहिँ गर्नुपर्छ एकदमै। खोज्ने तरिका त्यही नै हो। योभन्दा के देखाउँ त मैले अब। योभन्दा बढी इन्फर्मेसन चाहियो भने चाहिँ, केही इन्फर्मेसन चाहिएको हो मलाई इमेल गर्न सक्नुहुन्छ, अथवा चाहिँ यो भिडियोमा तपाईँले कमेन्ट गरेर छोड्न सक्नुहुन्छ। तरिका चाहिँ यही नै हो। सो होप you will look for PhD positions and probably get one. Good luck. Bye bye. Thank you for listening.